यो दृश्य चाहिँ 6 नम्बर बुधबारको दृश्य हो. यो फ्लोटिङ माथिको सबवे रुखहरू लडेर यो अवस्था भएको छ र यहाँ बिजुलीका तारहरू पनि सबै यो हालतमा छन्. गर्नै गर यार. अब यो खोल्सा बस्यो है, यो पुरै खोल्सा जहिले तहिले आउने खोल्सा होइन. यो घर त ढुक्कै भएछ नि. घर चाहिँ पुरै माथिदेखि आएर पुरिएको अवस्था. टोयलेट त बाहिर गएर आएको छ नि भाइ. यो त तपाईँको गम्भीर लापरवाही हो नि त. किनकि त असर गर्छ, पटक पटक भनिरहे जस्तो नेग्लिजेन्स गर्न मिलेन नि त. हेर्नुहोस् न, त्यसलाई अलिकति मेन्टेन गर्न बिटा बग्नु कहाँबाट जाँदैछ. बिटा चाहिँ बग्नु दर्शक. यो दृश्य चाहिँ पाँचथरको मेक्लाजन गाउँपालिका वडा नम्बर 8 को हो, 6 नम्बर बुधबारको हो. र यहाँ चाहिँ वडा अध्यक्ष स्वयं आएर यहाँ के कस्ता घटनाहरू घटिरहेको छ भनेर बुझ्दै हुनुहुन्छ र साथै सुरक्षाकर्मीहरू पनि आइसक्नु भएको छ. यहाँको अवस्था एकदमै बिजोग भएको छ, तपाईँहरूलाई यहाँ देखिरहनु भएको छ. र एउटा घर चाहिँ माथिदेखि पहिरो झरेर पुरेको अवस्था छ भने यो घरमा पनि निकै क्षति भएको छ माथिको माथिबाट आएको पहिरोले गर्दा. माथिदेखि आएर यहाँ पहिरोले पुरेको अवस्था छ. यो पुरै यहाँ तपाईँहरू देखिरहनु भएको छ. यो खाट पनि छ, सबै बेडहरू त्यत्तिकै छ. एकदमै बिजोग अवस्था भएको छ. यो चाहिँ पाँचथरको मेक्लाजुङ गाउँपालिका वडा नम्बर 8 को दृश्य यतिखेर तपाईँहरूलाई हामीले देखिरहेका छौँ. यहाँ बिजुलीका लाइनका तारहरूको अवस्था पनि यस्तो रहेको छ, छेद विच्छेद भएको अवस्था छ. यो एकदमै बिजोग अवस्था रहेको छ. यहाँ अर्को घर पनि माथिदेखि आएको पहिरोले गर्दाखेरि यहाँ
धेरै नै क्षति भएको छ, देखिरहनु भएको छ। छोरी गर्ने भनेर स्वार्थ भएर पैसा छोडियो, दिल्ली र अब अब खोज्दै जाँदा यो प्लटिङवालाले कहाँ निकास राखेको छ, नभए पुरानो निकास यहाँ रहेछ, यहाँले तपाईँलाई फेरि असर गर्ने, त्यो बसेर एउटा सहमति पाटो आउनु पर्यो। अब राम्रो र सोल्युसन कसरी हुन्छ त्यो कुरा हेर्नु पर्यो सबैले, सबैको नजरमा होइन, खेती कसैलाई नहोस् होइन। अब यहाँ त चलन आयो गयो, यहाँ दुईवटा बसिगयो, एउटा त घडेरी नै छैन, त्यो जहाँ गइरहेछ त्यो रेवती प्रसाद घिमिरेको त्यस्तो पुरै छ। अब चलन चाहिँ आयो यहाँ तेर्सो त्यही बगाउने चलन आयो, त्यसैले यहाँ बिच बिचमा चाहिँ छाड्नुपर्ने अवस्था आयो। अब कोही सहमति मान्दैन भने कहाँ पुरानो डोभ हो त्यहाँ त हाल्नु पर्छ, यसमा चाहिँ यहाँ बसेर छलफल गर्नुपर्ने हुन्थ्यो होइन। तर ओह्रालो कुदेको छ, ओह्रालो कुदेको छ, अनि कम्पनीकै थ्रोबाट उता चलेपछि त स्थिति डमाडोल भयो। कम्पनी र त्यहाँ जानुपर्छ, अब हिजो के भयो होइन, र यहाँ प्लटिङ गर्दाखेरि यी कुरा त बिग्रेको छ, प्लटिङले धेरै बिगारेको छ, प्लटिङले नै बिगारेको छ। अब यी कुरालाई अब सबैको नजरमा के गर्दा हुन्छ त, के गर्नुपर्छ भन्ने कुरामा जानु पऱ्यो नि। होइन लगभग यस्तो नि जयनारायण, हामीले अध्यक्षज्यू त पानी सल्लाह गरेर यो पानी ड्रेन बनाएर पठाउने र आयुष्मान पक्षबाट मैले 30,000 छोडेँ, त्यति बेला ड्रेन केही बनेन, पानी त यता बग्ने ठाउँ त यहाँ छु नि त, साँच्चिक रूप बस्दा पहिला खोला यहाँ हो, बाउ बाजेले छ व्यवस्थापन गर्नुपर्ने, पैसा नि छोडिआएको छ, त्यो जाली लगाउनु भनेर छोडिएको जाली लगाएको छ, जाली अब दुईवटा जाली लगायो, म एउटैले किसानले लेख्नु भएको छ कागज कति परिवारले होइन गर्न खोज्यो जुटिएन, प्लटिङवाला सबैले सबैजना जुट्न सकिएन पनि, मेरो मात्र हातकै पैसा गयो, तपाईँको त 30,000 गएको छ, मेरो त 2,00,000 लक्ष्मीले 2,00,000 लगेको छ, जाली लागेको छ, 2,00,000 दिएको छैन पैसा, त्यसो 30,000 आयुष्मानको मात्र उठ्यो, 30,000 मैले उहाँ र लक्ष्मीलाई मैले यहीँ मेरो 2,00,000 रुपियाँ लक्ष्मीलाई दिएको, उहाँले हो पैसा दिएको, जाली लाउन भनेर 2,00,000 रुपियाँ उमामा उमिसँग कागज बनाउने 2,00,000 रुपियाँ यो चाहिँ पुरानो पानी बग्नु छ, यो पानी जान्दछन् त्यसका खोजिनीति हामी गर्दैनौँ। अब पानीको व्यवस्थापन तपाईँहरूले छिमेकीले गर्नुपर्छ, उता हाल्न मिलेन, उतापट्टि हाल्न मिल्दै मिलेन, कसरी व्यवस्थापन गर्नुहुन्छ गर्ने, यो कम्पनीको बाबा गएर ठोकिएको छ, कम्पनीले पनि त्यसरी ड्रेन खन्न मिल्दैन, अब त्यहाँ फिजाएर लाने हो कि के लाने हो, अब यहाँ ड्रेन खनेर लगेर अर्काको प्लटिङमा लाउन मिल्दैन, मिल्दैन, त्यो ड्रेन खन्न मिल्दैन, पुरानो कुलो त यही हो, अब पुरानो कुलोबाट फेरि व्यवस्थापन गर्दा तपाईँलाई क्षति पुग्छ, त्यसले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो छ, तपाईँहरूले निकाल्नु पर्छ, हामी त भन्ने के हो उताको लान पाइँदैन, त्यो त बिल्कुल त्यहाँ छ स्थिति सिर्जना भयो, अब यहाँ कसरी व्यवस्थापन गर्ने भनेको यहाँका सधैँहरू बसेर खर्च, यहाँ ड्रेन बनाउँदाखेरि ड्रेन बनाउने खर्च त्यहाँका घडेरीहरूले पनि सहयोग गर्न सक्छ, यहाँसम्म पक्की बनाउने ड्रेनको व्यवस्थापन यहाँदेखि परका घडेरीहरूले मजाले सहयोग गर्छ।
नबनाइ त उताबाट त कता ड्रेनिङ भन्ने कुरै भएन हजुर पहिले अब हालेर त मैले हिँड्दा हुन्छ झोलो असर गर्छ झोलो कुटुम्ब मैले बोकेर हिँड्दा हुन्छ अब यसको लागि चाहिँ मोटामोटी गरौँ पक्की चाहिँ गरेर सबैले सल्लाह गरिसक्यौँ अरू पैसा निकाल्ने होला निकालेर बनाउनु त भयो त बनाउन भन्दा नि यो बन्ने त अब एक वर्ष लाग्ला कि अहिले पानी चाहिँ कता लाने त बनाउने त त्यो त कुरै भएन सुरुको अलिअलि अलिअलि छराउनु पर्यो क्या यहाँ यो एक मुस्ट तल डोल्याउन मिलेन बरु अलिअलि अलिअलि छराउँदै गरौँ अलिकति यहाँबाट यहाँ कटौँ होइन त्यो चाहिँ सहमति गर्नु यहाँ केही विवादहरू हुँदैछ र यो माथिदेखि आएको पानीले कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू भइरहेको छ यहाँको अवस्था चाहिँ यस्तो रहेको छ बचाएर अब त्यो काम गर्नु पर्यो उनीहरूले मात्रै पैसा त गयो भने त अब यहाँ त्यही गुनासो आयो कागज गर्नु मेरो त मिना मिना भयो 2 लाख त मेरो कसले खाए के गरे लक्ष्यलाई दिएको हो मैले त पाँच पैसा छैन हिना मिना 2 जारी लगाएको छ 2 लाख रुपियाँ चिलिम मेरो मामा हुनु त कागज गर्नु 10 मिटरको लाग छ यहाँबाट स्वच्छ यहाँदेखि लिएर त्यो माथि घरसम्म ऐलानी जग्गा छ उलोको भाग छ यहाँ ऐलानी हो यो जग्गा होइन ऐलानी हो हुन चाहिँ अहिले पनि नक्सामा ऐलानी नै छ उलै हो यहाँ तल 8 मिटर छ अस्ति अब हामी त्यो मुद्दा लड्दाखेरि गरेको थियो 8 फुट छ त्यहाँ तल 10 फिट छ यहाँदेखि उँभो सानो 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 सुन्दर गएको छ यो खोलेको होइन सबै छुट्याउनु पर्ने रहेछ अनि खोलै गर्नु पर्ने रहेछ यो त पर बुधबारे त्यही त अनि खोलामा बुधबारेको ऐलानी जग्गाहरू सबै मिचेर यत्रो बनाएको छ नि त्यस्तै त हो नि त्यस्तै यहाँ त झारी छ लग्यो उता पनि लग्यो यता पनि अब उताबाट नि आएर भल त्यतै हालेको छ यता पनि लागेको छ यहाँ लगेपछि त उँधोको त सबै एउटा सकाबै मनाउँछ त्यही राख्दै राख्दैन नि यहाँबाट झन् हालो हो नि समस्या त्यो छ अन्त म अरू त्यहाँदेखि नपठाउनुहोस् कहाँ पानी बग्छ बाध्य भएर भरि बाटो खोज्नु पनि चिन्छ तपाईँ अलरेडी त्यहाँ तयार हुन्छ त्यो घरवाला के भन्छ पुरानो बाटोमा पानी पुऱ्याइदिनुहोस् भनेर भन्ने मनोहरूले सम्झाएको पुरानो बाटो त्यहाँबाट हो हिजो कल आएको थियो मेरोमा पनि भन्नुहुँदै थियो त्यो कम्पनीले कार्यकर ट्रेन चाहिँ पुर्दै जता